साथीहरु तपाईहरुले पनि राष्ट्रिय वाणिज्य बैंकको भ्याकेन्सी भर्नु भएको थियो र अब रुटिङ पनि आइसक्यो अर्थात तपाईले जुन भ्याकेन्सी भर्नु भएको थियो त्यसको एग्जाम शेड्युलिङ आइसक्यो तर त्यहाँ नि त के छ भने एउटा साथीहरु मैले साइडमा पनि तपाईलाई देखाइरहेको छु कि 9 नम्बरको द्रष्टव्य भन्ने शीर्षकमा तपाईले देख्न सक्नुहुन्छ परीक्षार्थीहरु सबैले विद्युतीय माध्यमबाट COVID-19 को लागि स्वयं घोषणा फारम अनिवार्य रूपमा भर्नु पर्नेछ साथीहरु तपाईलाई यो पॉइंटले पक्कै पनि कन्फ्युजिङ बनाइरहेको थियो होला आज मैले तपाईलाई हामीले कसरी आरबीबी कै वेबसाइटमा गएर स्वयं घोषणा अथवा COVID-19 को फर्म भर्न सक्छौ भन्ने बारेमा सम्पूर्ण जानकारीहरु प्र्याक्टिकल रूपमै दिनेछु साथीहरु नमस्कार म एसडिनफो पनि एसडिनफो च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरु यस्तै खालका अपडेटहरुका लागि कृपया च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नु होला र भिडियोलाई लाइक गर्नु होला लागौ प्र्याक्टिकल रुपमै हामीले COVID-19 स्वयं घोषणा फारम भर्न सक्छौ त साथीहरु नि र राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको जुन भ्याकेन्सी खुलेको थियो त्यसको परीक्षा कार्यक्रम अथवा कहिले देखि कहिले कुन एग्जाम हुने भन्ने बारेमा जुन मैले अगाडि भिडियो बनाएको थिएँ त्यसमा एउटा कुरा तपाईले हेरेर देख्न सक्नुहुन्छ 9 नम्बरमा साथीहरु तल निर गएर तपाईले यो प्राप्त गर्नुहुन्छ यसमा के छ भने साथीहरु हेरे साथीहरु दुईटा 9 नम्बर छन् दोस्रो 9 नम्बरमा विद्यार्थीहरु सबैले आफ्नो स्वास्थ्य अवस्थाको बारेमा राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको वेबसाइटमा गई विद्युतीय माध्यमबाट कोभिड सम्बन्धी स्वयं घोषणा फारम अनिवार्य रूपमा भर्नु पर्नेछ साथीहरु यस्तो रहेछ यो के हो भन्ने जिज्ञासा हामीहरुलाई आउन सक्छ आज मैले यो फर्म कसरी भर्न सकिन्छ भन्ने बारेमा सम्पूर्ण जानकारीहरु तपाईलाई प्र्याक्टिकली दिनेछु साथीहरु सबैभन्दा पहिला तपाईहरु recruitment.rbb.com.np/login यो वेबसाइटलाई लगइन गर्नु साथीहरु अनि तपाईले आफ्नो आईडी दिनुपर्ने हुन्छ जुन तपाईले भ्याकेन्सी भर्नु भएको थियो त्यो जीमेल आईडी र पासवर्डलाई यहाँ राख्नुस् र लगइन गर्नुस् अब साथीहरु लगइन गरौ लगइन गर्दा बित्तिकै यहाँनिर भेरिफिकेसन फर्म भनेर यस्तो खालको अगाडि देखाउने छ इन्टरफेस देखाउने छ यसलाई कट गर्नुस् माथि कट गरिसकेपछि तपाईको यहाँनिर भ्याकेन्सी जुन भर्नु भएको थियो त्यो भ्याकेन्सी देखाइरहेको हुनेछ साथीहरु अब यहाँनिर के छ भने साथीहरु तपाईले यो भन्दा पहिला मैले साइडमा देखाइरहेको छु यस्तो खालको एउटा पॉइंट रहेको थियो यो पॉइंटमा तपाईले COVID-19 सेल्फ भेरिफिकेसन फर्म भर्नुपर्ने छ आरबीबी को वेबसाइटमै गएर भनिएको थियो अब यो यहाँ गर्नुपर्ने अवस्था आएको छ साथीहरु COVID-19 सेल्फ भेरिफिकेसन सेल्फ डिक्लेरेसन फर्म भनिएको छ यो डिक्लेरेसन फर्म यसमा क्लिक गर्नु साथीहरु जो देखाइरहेको छ यसमा क्लिक गर्दाबित्तिकै साथीहरु तपाईको अगाडि यस्तो खालको इन्टरफेस हेर्ने खुलेर आउने छ अब साथीहरु यसमा तपाईले के गर्नुपर्ने छ भने तपाईको धेरै यस्तो कुराहरु यहाँ नि अलरेडी फुलफिल भएर आउने छ तपाईले जुन भर्नु भएको छ तपाईले भ्याकेन्सी दिदाखेरि आफ्नो डाटा तपाईको एज जेन्डर त्यसैगरी नेम डिस्ट्रिक्ट यी सम्पूर्ण कुराहरु यहाँ फिल अप भएर आएको छ साथीहरु अब तपाईहरु अलि तल जानुस् COVID-19 भ्याक्सिनेसन स्टेटस प्लीज सिलेक्ट एज भनेको छ यहाँ यहाँनिरमा दुईटा अप्सन छन् आई एम नॉट भ्याक्सिनड अगेन्स्ट तपाईले भ्याक्सिन लगाउनु भएको छैन भने यहाँनिर माथि एकमा टिक लगाउनु पर्ने हुन्छ पहिलोमा र आई एम भ्याक्सिनेटेड भनेर तपाईले यहाँनिर अगेन्स्ट COVID-19 तपाईले भ्याक्सिन लगाउनु भएको छ भने दोस्रोमा टिक लगाउनु साथीहरु र तपाईले कुन डोज लगाउनु भएको छ फर्स्ट र सेकेन्ड डोज दुईटै लगाउनु भएको छ वा एउटा मात्रै डोज लगाउनु भएको छ जस्तै मैले यहाँनिर फर्स्ट र सेकेन्ड डोज दुईटै लगाएको छु दुईटा मैले टिक लगाउँछु र यहाँनिर इफ एज डेट अफ भ्याक्सिनेसन फर्स्ट डोज इन इयर मन्थ एन्ड डे फर्मेट स्ल्यास गरेर तपाईले इयर मन्थ र डे जुन तपाईले कार्ड रहेको होला तपाईसँग भ्याक्सिन लगाएको साइडमा मैले देखाइरहेको छु यस्तो कार्डमा तपाईले तल यहाँ मिति देख्न सक्नुहुन्छ पहिलो डोज लगाएको मिति र दोस्रो डोज लगाएको मिति हेरेर क्लिक गर्नु साथीहरु र त्यो मितिलाई हेरेर टाइप गर्नुस् तपाई यहाँबाट सिलेक्ट गर्नु साथीहरु जस्तै मैले यहाँ मिति राख्ने छु अब साथीहरु मैले यहाँ दुईटा डेट राखिसकेको छु डेट राखिसकेपछि अलिकति तल स्क्रोल डाउन गर्नुस् यहाँ नि र प्रेजेन्ट स्टेटस अफ COVID-19 प्लीज सिलेक्ट एज एप्रोप्रिएट भनिएको छ जसमा यहाँ आई एम टेस्टेड कोभिड पोजिटिभ भनेको छ पोजिटिभ छ भने टिक लगाउनु होला आई हैव नो कोभिड सिम्पटम भनेपछि यहाँ लगाउनु होला र आई हैव
फलोइङ कोभिड सिम्टम सिम्टम केही छ भने नि तलको सिम्टममा लगाउनु होला मैले नि साथीहरु कुनै पनि सिम्टम पनि छैन र पोजिटिभ देखिएको पनि छैन मैले दोस्रोमा हेरेर टिक लगाउँछु साथीहरु यसरी यदि तपाईलाई कुनै सिम्टम छ फिभर छ ज्वरो आइरहेको छ अथवा खोकी लागिरहेको छ भने तपाईले हेरेर तलको तेस्रो अप्सनमा लगाएर हेरेर टिक लगाउन सक्नुहुन्छ तर मैले अहिले कुनै पनि समस्या छैन माथि पहिलोमा दोस्रोमा टिक लगाए तपाईले यदि कोभिड पोजिटिभ देखिएको छ भने तपाईले माथिल्लोमा टिक लगाउनु होला र लगाइसके साथीहरु हेर्ने तल हाम्रो सिग्नेचर देखाइरहेको हुनेछ र हेर्ने सबमिट भन्ने अप्सन देखाउनेछ साथीहरु एउटा सबमिट सबमिटमा क्लिक गर्दिनु साथीहरु सबमिट नगर्दाबित्तिकै यहाँ निरा यस अर नो भन्ने छ कन्फर्मेसन माग्नेछ यसमा क्लिक गर्दिनुस् अब साथीहरु माथि आइरहेको छ सेल्फ डिक्लेरेसन फर्म ह्याज बीन सबमिटेड सक्सेसफुली साथीहरु यसरी तपाईले सहीलेसँग कोभिड 19 को जुन सेल्फ भेरिफिकेसन रहेको छ त्यो आरबीबी को वेबसाइटमा आएर सहीलेसँग गर्न सक्नुहुन्छ साथीहरु तपाईले पनि यसरी नै सहीलेसँग कोभिड 19 को स्वयं घोषणा फारम भर्न सक्नुहुन्छ हस्त साथीहरु आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ धन्यवाद